स्क्रिन शेयर भएको छ सर ओके सो डीसी सुरु गरौँ है त हामीले सो अस्ति हामीले हेरेको एउटा फर्मुला आर इक्वल्स टु रो यल बाई ए हामीले यो खाली न्युमेरिकल आर निकाल्ने यल के राख्ने ए के राख्ने भन्ने हामीले हेर्यौँ हैन कस्तो राख्नु पर्दो रहेछ यो भनेको रेजिस्टिभिटी अथवा स्पेसिफिक रेजिस्टेन्स जुन चाहिँ हामीले के भन्यौँ भने मेटेरियलमा मात्रै भर पर्छ कसरी मेटेरियलमा मात्रै भर पर्छ भन्ने कुरा चाहिँ हामीले कपीमा डिराइभ गरेको छ त्यो हेर्ने है त सो आज हामी फर्दर जाउँ कन्डक्टेन्स र कन्डक्टिभिटी जस्तै यो रेजिस्टेन्स थियो अनि यो रेजिस्टिभिटी अथवा स्पेसिफिक रेजिस्टेन्स थियो त्यस्तै एउटा कन्डक्टेन्स र कन्डक्टिभिटी भन्ने हुन्छ सो हामीसँग के आइडिया छ कन्डक्टेन्स भनेको के हो anyone सो कन्डक्टेन्स भनेको जी भनेको म्याथमेटिकली भन्यो भने रेसिप्रोकल अफ रेजिस्टेन्स सो रेजिस्टेन्स म्याथमेटिकली चाहिँ यो भयो हामीले खास रेजिस्टेन्स भनेको के भनेर पढेको थियौँ के हो खास रेजिस्टेन्स भनेको करेन्टलाई अपोज गर्ने करेन्टलाई अपोज गर्ने भन्दा पनि करेन्टको फ्लोलाई अपोज गर्ने भनौँ हैन पुरै करेन्टले यसरी बग्न नदिने त होइन कि करेन्टको फ्लोलाई अपोज गर्ने सो यहाँबाट यो कन्डक्टरको रेजिस्टेन्स समथिङ आर छ भन्नुको मतलब यो 10 ओम भन्ने भ्यालुले के कुरा क्वान्टिफाई गर्छ भने यो कन्डक्टरमा करेन्टको फ्लोलाई चाहिँ बाधा कति छ त कति रेजिस्ट गर्छ त यो कन्डक्टरले भन्ने कुरा यो क्वान्टिटीले दिन्छ भने जी ले चाहिँ कति सजिलै यो कन्डक्टरमा करेन्टको फ्लो हुन्छ अथवा इलेक्ट्रोनको फ्लो हुन्छ भन्ने कुराको प्रपर्टीको क्वान्टिफाई चाहिँ कसले गर्छ यो जी भन्ने क्वान्टिटीले गर्छ जी भनेको कन्डक्टेन्स है अब यहाँ चाहिँ हाम्रो डेरिभेसन आर इक्वल्स टु रो एल बाई ए छ भने जी भनेको ठ्याक्क रेसिप्रोकल हो आरको रेसिप्रोकल गर्दाखेरि ए माथि आयो यल तल गयो त्यस्तै यो 1 बाई रो हुने भयो रो भनेको के थियो रेजिस्टिभिटी थियो भने अब यो 1 बाई रो भनेको सिग्मा हुन्छ है सिग्मा भनेको कन्डक्टिभिटी अर स्पेसिफिक कन्डक्टेन्स सो अब के बुझ्नु पर्यो कुनै कन्डक्टरको आर यति छ भन्यो भने जी पत्ता लगाउन थाहा पाउनु पर्यो जी यति छ भन्यो भने आर चाहिँ यति रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है सो युनिट भनेको कि पुरानो युनिट छ यसलाई चाहिँ मो भन्छ आर को ओम थियो भने यसको ठ्याक्कै उल्टो गराएर मो भन्छ त्यो पहिला युज हुन्थ्यो आजकल चाहिँ हामीले सिमेन्स भन्छौँ है जी को युनिट भनेको सिमेन्स हो अर्को हाम्रो एकदम धेरै न्युमेरिकल आउने फर्स्ट च्याप्टरबाट भनेको चाहिँ के हो भने आर चाहिँ टेम्परेचरमा भर पर्छ कसरी भर पर्छ र कुन मेटेरियलमा
कसरी भर पर्छ भन्ने कुरा हो। सो सबै मेटेरियलमा एउटै रिलेसन हुँदैन टेम्परेचरसँग। जस्तै मानौँ यदि हामीले प्योर मेटलको कुरा गर्ने हो भने हाम्रो केसमा अब कन्डक्टर भनौँ, त्यसको चाहिँ त्यो कन्डक्टरको चाहिँ टेम्परेचर बढाउँदै गयो भने रेजिस्टेन्स चाहिँ बढ्दै जान्छ। प्योर मेटलमा त्यस्तै गरेर जुन हामीसँग अलोयहरू छ मेटलको अथवा काइन्ड अफ सेमी कन्डक्टर टाइपको भनौँ न, त्यस्तो भयो। प्योर कन्डक्टर पनि होइन, प्योर इन्सुलेटर पनि होइन, त्यस्तो खालको छ भने अलोयहरू छ भने त्यसको पनि इन्क्रिज त हुन्छ। तर कसरी इन्क्रिज हुन्छ भने मेटलको केसमा यदि टेम्परेचर यो टेम्परेचर हो, यो यदि रेजिस्टेन्सको भ्यालु प्लट गर्ने हो भने लिनियर रिलेसन हुन्छ है। टेम्परेचर जति बढ्यो त्यही अनुसारले बढ्छ। अनि अब बढ्छ भनेपछि रिलेसन पोजिटिभ हुन्छ भन्ने कुरा भइहाल्यो। तर यो केसमा चाहिँ जुन अलोयहरू छ त्यो केसमा बढ्न त बढ्छ, तर यसरी बढ्दैन। लगभग यस्तो हुनसक्छ अथवा अलिकति यस्तो कर्भ हुनसक्छ। भनेको जति टेम्परेचर बढ्छ त्यति रेजिस्टेन्स बढ्ने होइन कि, बढ्न चाहिँ बढ्छ तर थोरै डिग्रीमा बढ्छ। सो त्यसको जुन यो टेम्परेचर कोएफिसिएन्ट छ त्यो पोजिटिभ त पोजिटिभ हुन्छ, तर सानो हुन्छ भ्यालु। भनेको 20 डिग्री बढायो भने कन्डक्टरमा चाहिँ मानव रेजिस्टेन्स 20 ले बढ्न सक्छ। तर त्यही कुरा हामीले अलोयहरूमा गरायौँ, कुनै मेटलहरूको मिक्सचर छ भने त्यसमा चाहिँ 20 डिग्रीले बढाउँदाखेरि बढ्न त बढ्छ, तर अघिको केसमा 20 ले बढेको थियो भने यस केसमा 8, 10 यस्तो हुनसक्छ। त्यो खालको मेटेरियल हेरेर रिलेसन हुन्छ। सो दुईटा यसरी असर पार्दो रहेछ भने अर्को भनेको रेजिस्टेन्स चाहिँ के हुन्छ भने इलेक्ट्रोलाइट इन्सुलेटरहरू छ। इलेक्ट्रोलाइट हामीले अहिले ख्याल नगरौँ, हामीले जान्नुपर्ने भनेको इन्सुलेटर। इन्सुलेटरको इक्जाम्पल भनेको यिनीहरू भयो है। यो इन्सुलेटरको चाहिँ टेम्परेचर बढ्यो भने रेजिस्टेन्स घट्छ। त्यही भएर ठ्याक्क उल्टो रिलेसन छ। त्यही भएर के भन्छ नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स भन्छ। त्यो टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स भनेको के हो भन्ने कुरा अहिले यहाँ हेरौँला। सो टेम्परेचर बढ्यो भने रेजिस्टेन्स के हुन्छ भन्ने कुरा के टाइपको मेटेरियल हो त भन्नेमा भर पर्दो रहेछ है। कुरा बुझिराख्नु पर्यो। अघि यहाँ इन्सुलेटरको मैले इक्जाम्पल दिएँ। तिमीहरूले अघि घरमा वायरिङ भएको केबल रेड अथवा ब्ल्याक देखेको छ होला। त्यो बाहिरपट्टिको कोटिङ के को थाहा छ? थाहा छ कि छैन? पीवीसी स्टिक हो। त्यो एउटा इन्सुलेटरको इक्जाम्पल हो। त्यो पीवीसी को हो कि पीवीसी को हुन्छ, कसैकोमा XPLE भन्ने हुन्छ। यसलाई कम्प्लेक्स चेन पोलिमर भन्छ। प्लास्टिक त सिम्पल भाषामा भन्दा प्लास्टिकै हो है। र यो चाहिँ कम्प्लेक्स चेन XPLE भन्छ। यसो हेर्नु गुगलतिर ठुला केबलहरूमा चाहिँ यो हुन्छ बाहिर इन्सुलेटर, सानोहरूमा पीवीसी हुन्छ, कुनैमा रबर पनि हुन्छ है। तिनीहरू भनेको के हो त भन्दाखेरि करेन्ट नलागोस् भनेर राखेको हो तार भन्दा बाहिर। भनेपछि त्यो कस्तो हुनु पर्यो भने नर्मल टेम्परेचरमा त्यसबाट इलेक्ट्रिसिटी पास नहुने हुनु पर्यो। तर टेम्परेचर एक्सेसिभली बढ्यो भने जुनसुकै इन्सुलेटर पनि कन्डक्ट गर्छ, किनभने त्यसको रेजिस्टेन्स घट्छ। सो अर्को रिलेसन एउटा हामीलाई के थाहा हुनु पर्यो भने रेजिस्टेन्स। अब यो इम्पिरिकल रिलेसन निकालेको छ यसरी। हामीले अहिले जान्नुपर्ने इम्पिरिकल रिलेसन यसरी नै बुझिराखौँ। यो रिलेसन डिराइभ गर्न पनि मिल्छ। हामीले यो लेभलमा चाहिँ इम्पिरिकल रिलेसन मात्रै बुझिराखौँ है। सो यो रिलेसनले के भन्छ भने नि, यदि कुनै 0 डिग्री सेल्सियसमा मानौँ, अहिले 0 डिग्री सेल्सियसमा कुनै एउटा यस्तो कन्डक्टर छ। त्यो कन्डक्टरलाई हामीले 0 बाट सर्टेन टी टेम्परेचरसम्म ततायौँ भने यसको रेजिस्टेन्स यदि R0 छ 0 डिग्री सेल्सियसमा भने बढेर RT हुन्छ। बढ्छ भन्ने त हामीले हेर्यौँ यहाँ माथि। टी टेम्परेचरसम्म पुग्दासम्म यसको रेजिस्टेन्स बढेर RT हुन्छ। त्यो RT एक्चुअली कस्तो हुन्छ भने RT इक्वल्स
R0 मा R0 भनेको त के हो सुरुमा भएको रेजिस्टेन्स त्यसमा यसरी मल्टिप्लाई भएको हुन्छ यो R0 भनेको सुरुमा जति थियो त्यही रेजिस्टेन्सको सर्टेन पोर्सन मल्टिप्लाई भएर आउँछ यो सर्टेन पोर्सन चाहिँ के हो भन्दा एउटा अल्फा टाइम्स टी हो यो टी भनेको चेन्ज इन टेम्परेचर हो अब 0 बाट टी मा बढ्यो भनेपछि त टी माइनस 0 त के भयो टी नै भयो त्यही भएर यो टी अनि एउटा नयाँ प्रोपर्टीले मल्टिप्लाई हुन्छ कतिले बढ्छ भन्ने कुरा यो एउटा नयाँ प्रोपर्टी नयाँ क्वान्टिटीले थाहा हुन्छ त्यो भनेको अल्फा अल्फा भनेको टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स है सो यो खास फर्मुला अझै अलिकति एक्सप्लेन गर्यो भने यो खास कस्तो हो भने 1 प्लस यो अल्फा 80 र यो चाहिँ टी माइनस 0 है यो भनेको त्यो मेटेरियलको कन्डक्टर के छ अब त्यो मेटेरियलको टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स 0 डिग्री सेल्सियस हो यदि 0 बाट सर्टेन टेम्परेचर टी मा लाँदैछु भने फर्मुला यस्तो हुन्छ अब तिमीहरुको म्याक्सिमम कपीमा पनि हेर्यो होला न्यूमेरिकल मिस्टेक हुने भनेको यही फर्मुला सेटअप गर्दाखेरि हामीले 0 बाट बढाउँदै छौं टेम्परेचर टी मा पुग्न छ 0 भएको बेला R0 हामीलाई थाहा छ अल्फा नट पनि यदि थाहा छ भने हामीलाई RT पत्ता लगाउन छ टेम्परेचर डिफरेन्स त हामीले पत्ता लगाइहाल्छौं टी माइनस 0 बढ्छ भनेपछि यहाँ प्लस हुने भइहाल्यो यहाँ जस्तै यहाँ प्लस छ नि त अनि यो अल्फा नट भनेको जहाँबाट सुरु गरेको हो त्यसैको अल्फा चाहिन्छ अनि यो फाइनल T2 माइनस यो टेम्परेचर चेन्ज निकाल्नलाई त T2 माइनस T1 गर्नु पर्यो अथवा यसलाई मैले अझ मोर जनरल फर्ममा लेखे T1 टेम्परेचरमा छ केही कुरा त्यसलाई तताइराछौं हामीले T2 मा पुग्यो यति बेला यसको रेजिस्टेन्स R1 थियो भने अब फर्मुला सेटअप गर्नु पर्यो भने यहाँनिर चाहिँ अलिकति बुझ्नु पर्छ हामीले निकाल्न छ R2 सो R2 इक्वल्स फर्मुला के हुन्छ भने टेम्परेचर बढिरहेको हो नि त अहिले मानव कन्डक्टर छ रे यो पोजिटिभ भइहाल्यो सो R1 प्लस सिधै मैले लेखे 1 प्लस मै लेख्दिए अल्फा चाहिँ 1 हुनु पर्यो अब यहाँ अल्फा चाहिँ 1 हुनु पर्यो अनि टी चाहिँ T2 माइनस T1 हुनु पर्यो यो फर्मुला सेटअप गर्न जान्नु पर्यो दुईटा टेम्परेचरमा कसरी फरक पर्छ भनेर है अनि अर्को कुरा के जान्न जरुरी छ भने डिटेलमा डेरिभेसन त परेन हामीले अहिलेलाई यो जुन अल्फाको भ्यालु छ त्यो टेम्परेचर अनुसार पनि चेन्ज हुन्छ भन्ने कुरा जान्नु पर्यो अनि त्यो हामीले यहाँ सेम कन्डिसन लिएर डिराइभ गरेछौं डिराइभ गर्यो भने यो हो सो कुनै पनि एउटा टी टेम्परेचरमा कुनै पनि एउटा मेटेरियलको अल्फा चाहियो भने यो फर्मुला युज गर्ने अल्फा नट चाहिँ थाहा हुनुपर्दो रहेछ सो 0 बाट टी टेम्परेचरमा बढ्यो भने फर्मुला के हुने भयो RT इक्वल्स टु 1 प्लस अल्फा नट डिटेलमा लेख्दा T माइनस 0 यो हुने भयो हैन T2 वाला टर्ममा लेख्ने भने RT2 जुन फाइनल टेम्परेचर हो त्यसको रेजिस्टेन्स इक्वल्स टु मा राखेर यहाँ चाहिँ एउटा छुट्यो है यहाँ R0 अनि यहाँ चाहिँ RT1 राखेर 1 प्लस अल्फा के चाहियो हामीलाई अब टी अल्फा टी कुन टेम्परेचरको चाहियो T1 को ओके T1 चाहियो अब यहाँ लेख्नु पर्यो T2 फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर सो फर्मुला सेटअप यसरी गर्नु पर्यो अनि यसमा एउटा न्यूमेरिकल आउँथ्यो नि तीनटा रेजिस्टेन्स सिरिजमा छ त्यो सबैभन्दा सजिलो न्यूमेरिकल
तीनटा ए बी सी भन्नेको छ याद छ तिमीलाई यो फर्मुला सरी न्युमेरिकल यहाँ आयो भने हेरौँ न है त अहिले बेसिकली यो फर्मुला थाहा हुनु पर्यो अहिलेलाई अनि अरु के थाहा हुनु पर्यो अल्फा एट सर्टेन टेम्परेचर टी भनेको निकाल्नु पर्यो भने अल्फा नट 1 प्लस अल्फा नट टाइम टी हुन्छ भन्ने कुरा त्यसै एउटा न्युमेरिकल हेरौँ है त अघिल्लो यो हेर इट्स स्पेसिफिक रेजिस्टेन्स दिएको छ अल्फा नट दिएको रहेछ अल्फा रु नट दिएको छ टेम्परेचर अल्फा नट दिएको छ एन्ड अ रेजिस्टेन्स टेम्परेचर कोएफिसिएन्ट अफ यो दिएको छ अल्फा 20 दिएको छ यो पनि दिएको छ यो पनि दिएको छ फाइन्ड द स्पेसिफिक रेजिस्टेन्स एन्ड रेजिस्टेन्स है स्पेसिफिक रेजिस्टेन्स एन्ड रेजिस्टेन्स at 60 degrees Celsius. So the pretty straightforward value. के छ यसको समस्या एउटा समस्या के होला भने यो वाला फर्मुला हामीले पढेको छैनौं यो चाहिँ अलि डिटेलमा छ यो हामीले हेर्दैनौं हाम्रो सिलेबसमा यो वाला छैन यो वाला मात्रै हो यो फर्मुला त हाम्रो यो फर्मुला थाहा भयो भने भइहाल्यो अल्फा चाहिँ कसरी चेन्ज हुन्छ हामीले थाहा पाउनु छ अहिले सिग्मा चाहिँ हामीले पढ्दैनौं यो पार्ट अहिले छोड्देऊ आउट अफ सिलेबस पर्यो यो हेर द रेजिस्टेन्स टेम्परेचर कोएफिसिएन्ट एट 60 डिग्री सेल्सियस भनेको अल्फा 60 इक्वल्स टु व्हाट सीधा सीधा फर्मुला अल्फा नट थाहा छ 1 प्लस अल्फा नट टाइम्स मल्टिप्लाई बाइ कति गर्नु पर्यो टेम्परेचर कति गर्नु पर्यो सिक्सटी गर्नु पर्यो नि यहाँ यो क्वेशन हेर a potential difference of 250 volt is applied to a field winding okay अब यहाँ यो जान्न जरुरी भएन हामीलाई है field winding भनेको के हो कन्डक्टर हो भनेर बुझ मसिन ठुला ठुला मसिन छ भने मसिनमा कपर कोइलहरु वुन्ड गरेको हुन्छ बेरेर राखेको हुन्छ देखेको छ कहीं पातलो पातलो तारहरु कपरको हुन्छ हेर्दाखेरि येलो अनि रेड टाइपको हुन्छ एउटा येलोइश रेड भनौं न त्यसलाई भन्छ विन्डिङ भन्छ त्यतातिर अहिले जान्न जरुरी भएन त्यो कन्डक्टर हो भनेर बुझ 15 डिग्री सेल्सियसमा छ यो मानव यो कन्डक्टर हो 15 डिग्री सेल्सियसमा छ करेन्ट चाहिँ 5 एम्पियर छ यहाँबाट गएको करेन्ट I = 5 एम्पियर छ अनि यसको एक्रसमा पोटेन्शियल कति अप्लाई गरेको छ 250 भोल्ट यो सिनारियो कति बेलाको हो भन्दाखेरि 15 डिग्री सेल्सियसको बेलाको एन्ड द के भने ओके व्हाट विल बी द मीन टेम्परेचर अफ द विन्डिङ 3.91 एम्पियर यो क्वेशन यसो पढ त के बुझ्छौ त्यो मैले मलाई पहिला potential difference of this is applied to field winding at 15 R15 र त्यो RX निकाल्दिनु R15 र RX त्यो अर्को करेन्ट दिएको छ नि त्यसबाट भोल्ट त एउटै हुन्छ अनि त्यहाँबाट अर्को RX ओके अब यो यहाँ हेर है त यो 15 डिग्री सेल्सियसमा थियो रे हैन अनि अब त्यो मसिन चलेपछि तात्तिन्छ तात्तेपछि सर्टेन
सर्टेन तात्तियो कति तात्तियो थाहा छैन अब त्यो निकाल्न छ हामीले है तर त्यो तात्तिएर इफेक्ट चाहिँ के भयो भनेपछि नि यहाँ भोल्टेज चाहिँ 250 छ हैन तर यहाँ करेन्ट चाहिँ 5 बाट घटेर कति भयो अरे 3.91 अब भोल्टेज एप्लाई गरेको त्यही छ करेन्ट चाहिँ के भएर घट्यो होला त आर तात्ते टेम्परेचर बढेर रेजिस्टेन्स पनि बढ्यो होला V equals to IAR छ हाम्रो फर्मुला हैन सो V कन्स्ट्यान्ट छ I equals to V by R हो यो कन्स्ट्यान्ट छ अब यो I घट्नलाई त R के हुनु पर्यो त्यो कन्डक्टरको बढ्नु पर्यो सो यहाँ के भइरहेछ भने सुरुमा मसिन 15 डिग्री सेल्सियसमा थियो भोल्टेज यति थियो करेन्ट यति थियो कन्डक्टरमा अब के भयो सर्टेन टाइम चलिसकेपछि त्यो मसिन तात्तियो तात्तेपछि कन्डक्टर पनि तात्तियो त्यो तात्तेपछि अब हामीलाई त थाहा छ नि कन्डक्टरमा तात्तियो भने रेजिस्टेन्स बढ्छ सो रेजिस्टेन्स बढेर करेन्ट चाहिँ घट्यो अनि कति टेम्परेचर बढ्यो होला सोधेछ अब त्यो गर्नलाई के गर्नु पर्यो त त्यो गर्नलाई के गर्नु पर्यो भने त्यो टेम्परेचरसँग रिलेट गर्ने भनेको हामीसँग रेजिस्टेन्स बाहेक अहिले केही पनि छैन सो 15 डिग्री सेल्सियसमा रेजिस्टेन्सको भ्यालु कति हुँदो रहेछ निकाल्न सकिहाल्छौ V equals to IR गर्यो R equals to यो 250 डिभाइड बाइ 5 गर्यो सो R 15 डिग्री सेल्सियस भनेको यही यो R 15 है यो 50 आयो हो कि हैन त्यसपछि ल बढिसकेर यो सर्टेन टेम्परेचर टी भएको रे यति बेला रेजिस्टेन्स कति हो त भन्दाखेरि फेरि 250 त कन्स्ट्यान्टै हो डिभाइड बाइ अब करेन्ट चाहिँ घटेको छ ल यो आयो यो बुझिरहेछ दुईटा निकालेको रेजिस्टेन्स यस सर ओके सो यदि त्यो दुईटा हामीलाई थाहा छ भने त अल्फा 15 डिग्री सेल्सियसको बेला पनि दिएकै रहेछ अब फर्मुला सेट गर्नु पर्यो कसरी गर्ने भन्दा यतातिर R बढेर कति भएको त्यो R T राख्ने इक्वल्स टु सुरुमा 15 डिग्री सेल्सियसमा कति थियो R 15 राख्ने 1 प्लस अल्फा 15 T माइनस 15 गरे भने सबै कुरा नोन छ हैन र यो पनि नोन छ टी मात्रै अननोन छ भनेपछि टी निकाल्न सकियो है अब यहाँ कस्तो खालको गडबड गर्नु भएन भने R15 इक्वल्स टु RT 1 प्लस अल्फा 15 T माइनस 15 यस्तो खालको गडबड गर्नु भएन बुझ्यौ नि सुरु कहाँबाट गरेको हामीले 15 बाट सुरु गरेको हो नि त टेम्परेचर बढेको त 15 बाट सर्टेन टी गएको हो नि त सो 15 वाला भ्यालु यहाँ राख्ने ब्राकेट दिने 1 प्लस यही सुरुको अल्फा पहिलेको अल्फा सुरुको अल्फा इन्टु फाइनल टेम्परेचर भनेको टी हो इनिशियल टेम्परेचर भनेको 15 हो ब्राकेट भयो यसरी राख्यो यो राख्यो भने अलिकति आन्सर गलत आउँछ अनि यो क्वेशन अब यो पर्सेन्टेजमा दिएको छ 0.1% है अब यो यही गडबड भइहाल्यो धेरै तिमीहरुको 0.1% हो भने यसलाई डेसिमलमा चेन्ज गर्नु पर्यो नि त यो त पर्सेन्ट हो नि हामीलाई त अल्फा केमा चाहिएछ एक्ज्याक्ट भ्यालु चाहियो नि डेसिमलमा हो कि हैन सो 0.1% भनेको कति हो त डिवाइड बाइ 100 डिवाइड बाइ 100 गर्नु पर्यो
फर्स्ट इक्जामको बेला हो क्या केसको पर्सेन्ट त भन्ने खालको क्वेसन पनि आएको थियो 1 into 10 to the power minus 3 डिभाइड बाइ Or 100 the- पऱ्यो 10 to the power minus 3 भयो ओके सो हामीलाई अहिले जेसको पर्सेन्ट भए पनि मतलबै भएन कि अहिले किनभने जेस मानम केही एउटा यक्स कुराको पर्सेन्ट हो भने पनि यो सबै कुरा एउटैमा लागू हुन्छ त्यही भएर अहिले मतलब भएन हामीलाई चाहियो अल्फा डेसिमलमा भ्यालु निकाल 0.1 डिभाइड बाइ 100 है यो पर्सेन्टमा कन्फ्युज नहुने है क्वेसन पढौँ है त टु कोइल्स कनेक्टेड इन सिरिज ह्याभ अ रेजिस्टेन्स अफ 80 सो मानम एउटा यो कोइल हो रे एउटा यो कोइल हो रे ए भन्ने कोइल अघि 1 लेखेँ मैले 1 भन्ने कोइल 2 भन्ने कोइल रेजिस्टेन्सको भ्यालु दियो 600 एउटा 300 अनि अल्फा 1 पनि दियो अल्फा 2 पनि दियो तर कहिले दिएछ 20 डिग्री सेल्सियसमा दिएछ है फाइन्ड द रेजिस्टेन्स अफ कम्बिनेसन हो यही क्वेसनमा मैले अघि भन्न खोजेको फाइन्ड द रेजिस्टेन्स अफ कम्बिनेसन एट अ टेम्परेचर अफ 50 डिग्री सेल्सियस एन्ड व्हाट इज द इफेक्टिभ टेम्परेचर कोएफिसिएन्ट अफ कम्बिनेसन भन्यो क्वेसन बुझ्छौ यो के निकाल भनेको यो अल्फा टी बुझ्यो सर हजुर बुझ्यो टोटल रेजिस्टेन्सको निकालेर टेम्परेचर कोएफिसिएन्ट निकाल्ने माथिको त बुझ्यो होला हो योमा चाहिँ धेरै कन्फ्युज हुन्छ यो व्हाट इज द अब कम्बिनेसनको के हो भने जस्तै मान है त सिन्स यसको अल्फा 1 र अल्फा 2 को भ्यालु फरक छ नि त त्यही भएर 20 बाट मानम ल बढाएर ल 50 पुगाउन लाग्छुले 30 डिग्री सेल्सियस टेम्परेचर मैले बढाउँदाखेरि यसको रेजिस्टेन्स र यसको रेजिस्टेन्स त फरक तरिकाले बढ्छ नि त किनभने अल्फा 1 र अल्फा 2 के छ फरक छ नि हो कि हैन combined त्यो resistance कुरा को बुझ्छौ नि अर्थ तिमीले निकाल्ने। हो लास्टमा चाहिँ कम्बाइनको निकाल्ने सो जस्तै 20 देखि 50 लाँदाखेरि यो 1 फर्स्ट वाला कम्पोनेन्ट चाहिँ यसरी बढेछ इलएर 600 बाट 618 भयो सेकेन्ड वाला चाहिँ 300 बाट 336 भयो किनभने अल्फा र दुईजनाको अल्फा फरक थियो त्यही भएर यो चाहिँ जम्मा 18 बढ्यो यो चाहिँ 36 बढेछ हो कि हैन सुरु भन्दा टेम्परेचर त एउटै राइज गरेको हो नि 30 डिग्रीले सो यो दुईटा फरक किसिमले बढेर टोटल चाहिँ यो कम्बिनेसनको टोटल रेजिस्टेन्स चाहिँ कति बनायो भने 954 बनायो दुईटालाई जोड्दियो 954 बनायो दुईटालाई जोड्दियो अब यो सेकेन्ड क्वेसनले के भनेको भने नि यो दुईटा छुट्टै कन्डक्टरलाई एउटै मान्यो भने यसको अब नयाँ कोएफिसिएन्ट अफ यो टेम्परेचरलाई मैले के भने बीटा भनेर बुकमा जस्तै भने यो बीटा चाहिँ कति होला भनेर सोधेको के त्यसको लागि के हुनु पर्यो अब सुरुमा कति थियो त यो दुईटा छुट्टैलाई एउटै मान्दाखेरि सुरुमा रेजिस्टेन्स कति थियो त भन्ने कुरा थाहा पाउनु पर्यो सुरुमा रेजिस्टेन्स कति थियो त छुट्टैलाई एउटा मान्दाखेरि एउटा 600 थियो एउटा 300 थियो भनेपछि सुरुमा यता तल लेखे है सुरुमा 900 रहेछ फर्मुला त 1 प्लस अब यो बीटा यही हो अनि टेम्परेचर त कतिबाट 20 बाट 50 चेन्ज भएको भनेपछि यहाँ 30 त हुने भइहाल्यो हैन अनि फाइनल्ली कति भएको त यो एउटै मान्दाखेरि 50 डिग्री सेल्सियसमा रेजिस्टेन्स कति भएको त भन्दा कति भएको 954 अब यति भ्यालुबाट यो बीटा भनेको चाहिँ कति हुन्छ होला भनेर निकाल्नु क्वेशन सोधेको चाहिँ त्यो कुरो बुझ्यौ बुझ्यो सर
सो अब अरू सबै त्यस्तै छ। त्यो फर्मुला चाहिँ कसरी सेटअप गर्ने भन्ने कुरा मात्रै हो। ओके यो ओम्स ल भइहाल्यो, V इक्वल्स टु IR। सिरिज प्यारलल त थाहा छ होला, सिरिज रेजिस्टेन्स अहिले हाम्रो डीसीमा रेजिस्टेन्स पढ्नु पर्ने। सिरिज कम्बिनेसनमा आर इक्विभ्यालेन्ट के हुन्छ, मानौँ 5 वटा छ भने रेजिस्टेन्स सिरिजमा छ भने के हुन्छ, 5 वटाको रेजिस्टेन्सको भ्यालु सम हुन्छ हो कि हैन, I इक्वल्स टु 1 to n। यस्तो लेखेको बुझ्छौ? Yes, sir. सिरिजमा छ, अब सिरिज प्यारलल त भनिराख्नु नपर्ला। ओके दुईटा रेजिस्टेन्स सिरिजमा छ है भन्नुको मतलब के हो भन त मलाई ल। Current same छ। त्यो दुईटा रेजिस्टेन्समा करेन्ट चाहिँ सेम छ, तर भोल्टेज चाहिँ लगाएको भोल्टेज चाहिँ फेरि डिभाइड हुन्छ है। जस्तै सिरिजको इक्जाम्पल हेर, यो हो, यो अप्लाई गरेको भोल्टेज V हो भने सिरिजमा दुईटा एलिमेन्ट सिरिजमा कति बेला हुन्छ भने करेन्ट चाहिँ सेम करेन्ट त्यो प्रत्येक एलिमेन्टमा फ्लो भयो भने त्यो चाहिँ सिरिजमा हुन्छ, र भोल्टेज ड्रप चाहिँ फरक फरक हुन्छ। V1 को भ्यालु छुट्टै हुन्छ, V2 को छुट्टै हुन्छ, V3 को छुट्टै हुन्छ। डेरिभेसन यहाँ छ, सिरिजमा रेजिस्टेन्समा हेर्यो भने यस्तो हुन्छ, कन्डक्टेन्समा हेर्यो भने ठ्याक्क उल्टो हुन्छ। प्रिटी स्ट्रेट फरवर्ड छ यो डेरिभेसन। अनि अब यहाँ जानुपर्ने भनेको यो रुल जति याद राख्यो त्यति नै पछि डीसी सर्किट एनालाइसिस गर्दा सजिलो हुन्छ। यो भोल्टेज डिभाइडर रुल भनेको कस्तो भने नि, जस्तै मानौँ यहाँ दुईटा रेजिस्टेन्स R1 र R2 छ। अफकोर्स यसमा V1 भोल्टेज ड्रप, यसमा V2 भोल्टेज ड्रप। एप्लाई गरेको भोल्टेज V, यो V1 इक्वल्स टु वाट भन्यो भने तिमीले के गर्छौ, I निकालेर I इन्टु R1 गर्छौ हो। त्यो गर्नुभन्दा भोल्टेज डिभिजन रुल भनेर कस्तो हुन्छ भने नि, V1 इक्वल्स टु के लेख्न पाइन्छ भने सुरुमा एप्लाई गरेको भोल्टेज V लिने मल्टिप्लाई बाई डिनोमिनेटरमा चाहिँ के राख्ने भने R कम्बिनेसन। अब सिरिजमा छ भने R कम्बिनेसन अथवा R इक्विभ्यालेन्ट लेख्दै है त मैले। सिरिजमा छ भने R इक्विभ्यालेन्ट के हो त, जहिले पनि R1 प्लस R2 हो। अनि यहाँ माथि न्युमेरेटरमा चाहिँ के राख्ने भने कुन एलिमेन्टमा तिमीले निकाल्न लागेको त भोल्टेज। जस्तै मानौँ अहिले मैले फर्स्ट R1 मा निकाल्न लागेको, त्यो भएर मैले V1 इक्वल्स टु लेखेँ नि त, त्यो भएर यहाँ R1 राख्नेछु। सीधा सीधा फर्मुला, मैले I पत्ता लगाइराख्नै परेन। यो फर्मुलाले के भन्छ, भोल्टेज डिभाइडर रुल भन्छ। कुरा बुझिरहेको छ? कि यो प्रुभ गरेर देखाउनु पर्छ? सुन्दैन नि केही? हजुर पर्दैन सर, पर्दैन होला सर हो। ओके, किनभने यो भोल्टेज डिभाइडर जस्तै फेरि प्यारललमा अर्को आउँछ के। जस्तै मानौँ अब फेरि हेर, यो R1 यो
R2 यो R3 छ। अब मलाई चाहिँ यो सिधै V3 सप्लाई गरेको भोल्टेज V यहाँ छँदैछ भने सिधै निकाल्दाखेरि के गर्छौँ हामीले? अब V3 निकाल्दा सप्लाई गरेको V यहाँ राख्छौँ, त्यसपछि डिनोमिनेटरमा कम्बिनेसन राख्छौँ। यो सिरिजको कम्बिनेसन भनेको त R1 र R2 अनि R3 को सम हो। त्यसपछि अब मलाई कसको अक्रसको भोल्टेज निकाल्दैछु त मैले? 3 को एक्रसको भनेपछि यहाँ R3 राख्नु पर्यो। त्यसरी सिरिज सर्किटमा चाहिँ जहिले पनि भोल्टेज डिभाइडर रुल हुन्छ, फेरि सिरिजमा मात्रै है भोल्टेज डिभाइडर। अब आम प्यारलल सर्किटमा त्यो सर्किटहरु सल्भ गर्ने त छँदैछ, पछि हामीले नेटवर्क पढ्दाखेरि ओके यहाँ छैन रहेछ, कता गयो? ओके, प्यारललमा चाहिँ के हुन्छ भने प्यारललमा सिरिजमा भोल्टेज डिभाइड हुन्छ भने प्यारललमा चाहिँ करेन्ट डिभाइड हुन्छ, हो कि हैन? किनभने प्यारलल सर्किट भनेको त यस्तो हो नि, सप्लाई गरेको भोल्टेज त यहाँ हुन्छ। सो भोल्टेज चाहिँ यो प्रत्येक रेजिस्टेन्समा सेम छ, तर करेन्ट चाहिँ के भइरहेछ? डिभाइड हुन्छ। यहाँ यो मानम टोटल करेन्ट I गएको हो भने यहाँ I1 जान्छ, यहाँ I2 जान्छ, यहाँ I3 जान्छ। अब त्यस भयो सर। I1 निकाल्नु पर्यो भने सिधै फर्मुला लगाउन मिल्छ। यहाँ I राख्नु पर्यो, अघि V राखे जस्तै, किनभने यो डिभाइड हुने हो नि त। अघिमा V डिभाइड हुन्थ्यो भने अब I डिभाइड हुन्छ, यो I राख्यो। फेरि अब डिनोमिनेटरमा के राख्नु पर्यो? R इक्विभ्यालेन्ट राख्नु पर्यो। अब प्यारलल सर्किटमा R इक्विभ्यालेन्ट के हुन्छ? 1/R इक्विभ्यालेन्ट इक्वल्स टु 1/R1 प्लस 1/R2 हुन्छ हैन? त्यो त थाहा छ। सो त्यो इक्विभ्यालेन्ट भ्यालु चाहिँ यहाँ राख्छौ। यहाँ माथि चाहिँ के राख्ने? अब R1 अब चाहिँ ठ्याक्क उल्टो हुन्छ। अहिले R2 अब म सजिलो बनाउनलाई यो R2 मात्रै राख्दिएँ अहिलेलाई। पहिला भन त R2 र R1 मात्रै छ, मैले I1 निकाल्न लाग्छु भने यहाँ के राख्नु पर्छ? R1 कि R2? R2 ठ्याक्क उल्टो ब्रान्च, अर्को ब्रान्च राख्नु पर्छ है। अघि पो भोल्टेज ड्रप थियो, R1 राख्थ्यौं, अहिले चाहिँ करेन्ट डिभाइड गरेको गर्ने हो, त्यही भएर अर्को ब्रान्च राख्नु पर्छ। अब मैले यहाँ R3 पनि जोड्दिए भने, यहाँ R3 पनि जोड्दिए भने यो R इक्विभ्यालेन्ट भनेको 1 2 3 को इक्विभ्यालेन्ट त भइहाल्यो। यहाँ चाहिँ कति राख्नु पर्थ्यो? ल मलाई भन। R2 प्लस हजुर हैन, यहाँ राख्नु पर्थ्यो। ओके, यो भन्न खोजेको हो भने चाहिँ ठिक हो है। R2 र R3 को प्यारलल कम्बिनेसन जति हुन्थ्यो त्यति राख्नु पर्थ्यो, किनभने अर्को ब्रान्च भनेको त R1 बाहेक अर्को ब्रान्च भनेको त यो दुईटाको कम्बिनेसन हो नि त। होइन र? बुझ्यो कि बुझेन यो करेन्ट डिभिजन फर्मुला? मैले सुनेन। बुझ्यो सर। खाजा त खाँदैन क्या 3 बजेसम्म नि खानु पर्यो नि। बुझ्यो सर, बुझ्यो। ठिक छ, त्यसो भए अर्को एउटा अलिकति यो हेरौँ अनि त्यसपछि लिनियर नन लिनियर भनेको भोल्टेज त्यही हो। V र I को रिलेसन हेर्दाखेरि यसरी प्लट गर्दाखेरि सिधा लाइन भयो भने लिनियर हो, हैन भने नन लिनियर। यो जस्तै यो नन लिनियर हो,
यो लिनियर आउने भनेको सबै कन्डक्टरहरू सबै मेटलहरू लिनियरमा आउँछ। यो भनेको एउटा इक्जाम्पल यो डायोड हो, तिमीले पछि पढ्यो भने थाहा हुन्छ। डायोड ट्रायोड बल्बहरू हो बल्ब हामीले ल्याबमा चाहिँ बल्बको गराएको नि। त्यो भइहाल्यो। अनि अर्को एउटा थाहा पाउनु पर्ने भनेको सर्ट सर्किट र ओपन सर्किट। जस्तै मानौँ यो सर्किटमा दुईटा पोइन्ट छ ए र बी, र मैले यहाँ भी भोल्टेज अप्लाई गरिरहेको छु प्लस माइनस। यो दुईटा पोइन्ट ए र बी सर्ट भयो भन्नुको मतलब के हो भने यो ए र बी पोइन्ट लिटरली एउटै नै भयो है। यहाँ बिचमा केही इलिमेन्टै छैन, केही पनि रेजिस्टेन्स अलमोस्ट नेग्लिजिबल छ है। अनि यसबाट जाने करेन्ट अब थ्योरिटिकल्ली भन्दा इन्फाइनाइट हुन्छ भने, तर प्र्याक्टिकली चाहिँ एकदमै लार्ज हुन्छ है। सर्ट सर्किट भयो भने त्यही भएर जहिले पनि करेन्ट धेरै फ्लो हुन्छ। के भयो भन्दा सर्ट सर्किट भएछ पड्कियो भन्छ नि। सुनेछ भयो सर्ट सर्किट हुनु भनेको रेजिस्टेन्स अलमोस्ट जेरो हुनु हो। अब रेजिस्टेन्स जिरो भएको बाटो पायो भने त करेन्ट त बेसरी दौडिन्छ। हो अनि यो भी हो, यो भी भोल्टेज हो, मानम यो 10 हो, 10 भोल्ट हो। यहाँ सुरुमा मैले के गरेको थिएँ भने अहिले हेरेँ त म यस्तै यहाँ रेजिस्टेन्समा चाहिँ 5 ओमको रेजिस्टेन्स राखेको थिएँ भने यहाँबाट जाने करेन्ट कति हुन्छ भनेर सुरुको केसमा 10/5 इक्वल्स टु 2 एम्पियर हुन्छ। अब मानिलियो सर्टै भएछ, यो रेजिस्टेन्स सर्ट भयो भन्नुको मतलब अब यो रेजिस्टेन्सबाट होइन कि यतातिरबाट करेन्टले अर्को बाटो पायो। यसरी यो पोइन्ट र यो पोइन्ट यताबाट छोइयो। अब करेन्ट त दुःख पाउने बाटो त किन हिँड्छ र? करेन्ट त अब यताबाट हिँड्छ। अनि यताबाट कति करेन्ट हिँड्छ भनेर हेर्न मन लाग्यो भने 10/, अब सर्ट सर्किट हुनु भनेको लिटरली रेजिस्टेन्स 0 हुनु हो। करेन्ट कति दौड्यो अब? कति भयो? इन्फाइनाइट भयो। तर एक्चुअल केसमा के हुन्छ भने नि यहाँ सर्ट यसरी सर्ट हुँदाखेरि पनि केही तारले त छोइया हुन्छ नि त। त्यो तारको रेजिस्टेन्स चाहिँ सानो हुन्छ, मानिलियो 0.01 हुन्छ। अब 10/0.01 गरेपछि त के भयो? 1000 जति आयो। यसरी करेन्ट धेरै बग्छ। अब यो एउटा कुनै तारमा 1000 एम्पियर जति करेन्ट दौडियो भने त्यो करेन्टले हिट लस धेरै गर्छ, सबै कुरा पगालिदिन्छ, आगो लाग्छ। अनि साइमल्टेनियसली त्यहाँ अझै केही पड्किने कुरा छ भने पड्किन्छ है। सो सर्ट सर्किट हुनु भनेको जस्तै अब यो केसमा म्याथमेटिकली ए र बी पोइन्टको बिचमा सर्ट सर्किट भयो है भन्नुको मतलब भोल्टेज 0 भयो भनेको हो। अनि करेन्ट चाहिँ थ्योरिटिकल्ली इन्फाइनाइट हुन्छ। अनि अर्को भनेको ओपन सर्किट। ओपन सर्किट भन्नुको मतलब यहाँ यसरी तार थियो रे, यहाँ रेजिस्टेन्स थियो, अब यो तार चुट्यो अथवा रेजिस्टेन्स पड्कियो, यसरी ओपन भयो। अब यहाँ यस्तो थियो, यहाँ यस्तो थियो, ओपन भयो। यो भनेको करेन्टको लागि त अब बाटै छैन, यहाँ त खाली छ, यहाँ बाटै छैन। सो करेन्टको लागि बाटो छैन भने करेन्ट अब दौडिँदैन, करेन्ट इक्वल्स टु 0 हुन्छ। अनि करेन्टलाई बाटो नहुनु भनेको के हो त? रेजिस्टेन्स इन्फाइनाइट भएछ र त हो नि, हैन र? जस्तै I इक्वल्स टु V/R हो भने यो V त कन्स्ट्यान्ट छँदैछ ल, अघि जस्तै 10 भोल्ट। अब यो I 0 हुनलाई रेजिस्टेन्स त के हुनु पर्यो? इन्फाइनाइट हुनु पर्यो नि, हैन र? कुरा बुझिरहेछौ नि?
सो ए र बी पोइन्टको बिचमा रेजिस्टेन्स मानम ए र बी को पोइन्ट बिचमा ओपन सर्किट भयो है भन्नुको मतलब त्यो ए पोइन्ट र बी पोइन्टको बिचमा रेजिस्टेन्स इन्फाइनाइट भयो भन्ने बुझे हुन्छ। अनि अर्को कुरा ए र बी पोइन्टको बिचमा करेन्ट चाहिँ अब दौडे छैन भन्ने बुझ्ने। र यो 10 भोल्ट तिमीले यहाँ 10 भोल्ट दिएको यो ओपन भयो मानम यहाँ बाटो छैन करेन्ट त 0 भइहाल्छ। अब यहाँ भोल्टमिटर लिएर आएर यसरी चेक गर्यो भने रिडिङ कति देखाउँछ? भोल्टै देखाउँछ, हजुर 10 भोल्टै देखाउँछ, जति जति 10 भोल्टै देखाउँछ। त्यो चाहिँ बुझ्नु पर्यो। तिमीले यहाँ यसरी भोल्टमिटर लिएर आएर यहाँ चेक गरेको भए कि त धेरै सानो मिली भोल्ट रेन्जमा भोल्टेज देखाउँछ हैन भने 0 देखाउँछ। सो बुझ्नु पर्यो सर्ट सर्किट भएको के रहेछ, त्यसको कुनै दुईटा पोइन्टको बिचमा सर्ट सर्किट भयो भन्नुको मतलब करेन्ट धेरै गइरहेछ, रेजिस्टेन्स 0 भइरहेछ र भोल्टेज 0 भइरहेछ। र कुनै दुईटा पोइन्टको बिचमा ओपन सर्किट भयो भन्नुको मतलब रेजिस्टेन्स इन्फाइनाइट भछ, करेन्ट 0 गइरहेछ र भोल्टेज चाहिँ त्यो भन्दा पछाडी जति जोडिया छ त्यति नै हुन्छ है। अब सर्किट इम्प्लिमेन्ट गर्दाखेरि मानम हिसाब गर्नु पर्यो। ल यो यस्तो यस्तो छ मानम, ल यो यस्तै भइहाल्यो, सर्ट भयो, यो सी र डी पोइन्ट सर्ट भयो भने यो जुन अब क्वेसन के हुन्छ भने यो पहिला यो आन्सर देऊ, यो सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स आर इक्यू भनेको कति हुन्छ यो फर्स्ट केसमा? यो केसमा 3 2 5 1 6 भयो। अब यो केसमा 3 हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ के। को कम्पोनेन्ट हुन्छ है। यो केसमा के भयो, सी र डी सर्ट भयो। अब करेन्टको बाटो के हुन्छ भने नि यसरी आउँछ, यहाँ आउँछ। अब यहाँ आएर करेन्टले हेर्छ, यहाँ यो बाटोमा यसलाई अब्स्ट्याकल छ 3 ओमको, यो सर्ट सर्किट भएको बाटोमा सो अब त्यो रेजिस्टेन्सको काम छैन त्यो सर्किटमा भए पनि नभए पनि, इभन यो यसरी ओपन भए पनि यो पड्के पनि केही कामै छैन। त्यही भएर यो 2 1 3 हुन्छ यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स। तिमीले यो सर्किटमा यहाँ यसरी एमिटर राखेर चेक गर्यो भने पनि त्यो एमिटरले करेन्ट देखाउँदैन, किनभने करेन्ट त सबै यताबाट गएको। अब फेरि यसरी सर्ट भयो रे, यो यहाँदेखि यो पोइन्टसम्म सर्ट भयो। अब यो सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति भन्दा 1। त्यही भएर यो सर्किटमा फ्लो हुने करेन्ट कति भनेर निकाल्नु पर्यो भने आई इक्वल्स टु के गर्नु पर्यो, 12 कति गर्नु पर्यो, हो 1 मात्रै गर्नु पर्यो। यो केसमा 12/3 गर्नु पर्यो, यो केसमा 12/6 गर्नु पर्यो। कुरा बुझ्यो है? बुझ्यो सर। अघि मैले भनेको सबै कुरा यहाँ यसरी देखाएको छ भोल्टमिटर। अब यहाँ बल्ब बल्छ कि बल्दैन भनेर देखाइरहेछ। दुईटा बल्ब यसरी प्यारललमा छ, यहाँ चाहिँ ओपन भयो रे। अब बत्ती बल्छ कि बल्दैन? बल्दैन। ल यो डिसी नै हो मानला, यसरी दुईटै बल्दैन कि एउटा बल्दैन? दुईटै बल्दैन, किनभने यही मेन सर्किटमै ओपन भइरहेछ। यो केस हेर, यो केसमा यो बल्ब फ्युज भएर यहाँ ओपन सर्किट आछ। यहाँ यो कस्तो भएको भने यो यस्तो भएको। अब यो बल्ब त बल्दैन, त्यो थाहा भएकै कुरा हो। B2 बल्छ। अब यो B2 चाहिँ के हुन्छ, बल्छ, किनभने भोल्टेज अप्लाइड छ, सर्किट कम्प्लिट भएको छ, पाथ कम्प्लिट भएको छ, यसरी बल्छ।
हो कि होइन? सो त्यही भएर एउटा कुरा याद गरिराख, घरहरूमा हाम्रो जुन फिजिकल लोड छ सबै प्यारललमा हुन्छ। तिम्रो घरमा एउटा रुमको बत्ती गयो भने अरू रुमको बत्ती जाने हुन्छ र? हुँदैन नि। त्यो भनेको यस्तो केस हो, सबै प्यारललमा जोडेको भएर। जस्तै तर यदि मानौँ ल कोही तिम्रो वायरिङ गर्ने मान्छेले बत्ती तिम्रो रुमको यो बत्ती, त्यसपछि यो किचनको बत्ती यसरी सिरिजमा जोडिदियो, सप्लाई गरेको भोल्टेज 220, अहिलेलाई ल डिसी नै बुझ, केही भएन। अब यहाँबाट यसरी करेन्ट जान्छ, यो तिम्रो रुमको बल्ब फ्युज भयो अरे मानौँ केही कारणले, यो ओपन भयो, अब किचनको बत्ती बल्छ त? अब बल्दैन, किनभने यहाँ बाटो नै इन्टरप्ट भयो। त्यही भएर लोडहरू जहिले पनि प्यारललमा हुन्छ, सिरिजमा कहिले पनि हुँदैन। त्यो कुरा याद गर्नु। यो करेन्ट डिभिजनको कुरो यहाँ ल्याएछ, अघि हामीले हेरिहाल्यौँ। सो यो आरमा फर्मुला राख्न सकिन्छ भने जीमा पनि राख्न सकिन्छ। के गर्नु पर्यो? केही गर्नै परेन। R1 बराबर 1/G1 राख्देऊ, सबै कुरा सल्भ भइहाल्छ। इक्विभ्यालेन्ट, ओके, यो सर्किटहरूको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न चाहिँ तिमीहरू धेरै कन्फ्युज हुन्थ्यौ सुरुमा। अहिले चाहिँ कतिको छ छैन, यिनीहरू खालि न्युमेरिकल चाहिँ गर्ने है, कुनै एउटा सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स पत्ता लगाउनलाई। एउटा स्टार डेल्टा गर्ने तरिका त छँदैछ हामीसँग। जस्तै ए र बी पोइन्टको बिचमा रेजिस्टेन्स कति हुन्छ होला, ल भन मलाई। अब तिमीहरू हेर है, कुन सिरिजमा छ कुन प्यारललमा छ त्यो थाहा पाउनु पर्छ सुरुमा। त्यो सब न्युमेरिकल बेस्ड भयो है। ए र बी पोइन्टको बिचमा रेजिस्टेन्स कति छ भनेर थाहा पाउनको लागि एबाट तिमीले करेन्ट पठाइदेऊ। एबाट करेन्ट पठाइदेऊ भने एउटा यहाँ बाडिन्छ, एउटा यहाँ बाडिन्छ। यो I1 भयो, यो I2 भयो। अनि अब फेरि यो I2 यहाँ आएर बाडिन्छ, हो कि होइन? I2 डैश, I2 डबल डैश। सो यिनीहरू दुईटामा एउटा करेन्ट दुईटामा बाडिन्छ भन्नुको मतलब 6 र 6 प्यारललमा छ। अब यो केसमा त हेरेरै थाहा पाइयो। 6 र 6 को प्यारलल कति हुन्छ? 3 हुन्छ। अब यो जुन 3 छ, अब यो सर्किट मोडिफाई भएर कस्तो भयो भने नि, यही दिएको रहेछ ल, यस्तो भयो हेर। यो 1 यही थियो, यो 1, यो 1, यो 2 यही छ, यो चाहिँ के भयो? 6 र 6 को प्यारलल 3 यहाँ आयो। अब हामीले पत्ता लगाउनु त फेरि ए र बी पोइन्टमा छ, फेरि त्यो बुझिराख्ने। ए र डी पोइन्टमा होइन, ए र बी पोइन्टमा छ। अब के गर्ने भन? अब हेर्ने यो रेजिस्टेन्स र यो रेजिस्टेन्स त फेरि केमा छ? सिरिज कि प्यारलल? सिरिजमा छ भने यो 3 र 2 को 5 भयो। अनि लास्टमा चाहिँ हेर्ने यसरी हो, 5 र 1 को प्यारलल ए र बी को बिचमा हुन्छ भनेपछि प्यारलल कम्बिनेसन। यो यसरी निकाल्यो। कुरा बुझ्यो कि बुझेन? ए र बी को बिचमा निकालेको। ल मैले यहीँबाट सोधेँ, ए र डी को बिचमा निकाल भन्यो भने कति हुन्छ होला भन त मलाई? ए र डी को बिचमा यो दुईटा यहाँबाट भयो, एउटा जान्छ, 2 3 5 एउटै आउँछ। एउटै आउनु पर्यो नि। यहाँ हेर न, बी पोइन्ट र डी पोइन्ट त उही हो नि, उस्तै त हो नि, केही छँदै छैन बिचमा, होइन? अब यो ए पोइन्ट र सी पोइन्टको बिचमा निकाल भन्यो भने 1.3 के हुन्छ भन्दा पनि हुन्छ, भ्यालु नै चाहिएन। 3 + 1 4 प्यारलल टु 2 हुन्छ।
यो 3 र यो 1 अब सिरिजमा हुन्छ किनभने अब मलाई त निकाल्न छ ए र सी को बिचमा भनेपछि यहाँ करेन्ट पठाउँछु मैले अनि त्यो करेन्ट यहाँ डिभाइड हुन्छ यो यहाँ जे करेन्ट हो 3 मा पनि त्यही करेन्ट छ भन्नुको मतलब 1 र 3 त के हो सिरिज रहेछ सो 1 र 3 को सिरिज 4 हो 4 यहाँ आयो सर्किट फेरि बनाउने भने यो 2 हुने भयो यो चाहिँ के हुने भयो 4 हुने भयो यो ए यो सी अब 4 र 2 को प्यारलल गर्दा जे आउँछ त्यो भनेको ए र सी को बिचमा हुने भयो यो चाहिँ ट्युटोरियलको प्र्याक्टिस गर्ने न्यूमेरिकल रेजिस्टेन्स बिट्विन ई एन्ड एफ के गर्ने भन ल सिक्स र 3 चाहिँ प्यारललमा 6 अनि र 3 त्यो प्यारललमा हुने भयो प्यारलल भएर जे आउँछ त्यो फेरि 6 सँगै प्यारललमा हुने भयो 6 हैन त्यसरी आइहाल्यो सो अरु सर्किट सल्भ गर्ने तरिका हामीले यो फर्मुला चाहिँ अब याद हुनुपर्छ हेरिहाल मैले यो डिराइभ चाहिँ गर्दैन अब यहाँ पोसिबल पनि छैन यो कन्भर्जन कसरी गर्ने सल्भ गर्दाखेरि काम लाग्छ हैन भोलि चाहिँ हामीले डीसी सर्किटको थ्योरमहरु के छ त्यो हेरौँ है त भोलि भन्नाले अर्को क्लास पछि हुन्छ ल है त ल बाई सर ओके बाई